कलर जाने छुट्टै हाल्ने कलर जाने कपडा र कलर नजाने कपडा छ भने कलर जाने कपडा अलि के सम्झ्नु कलर जाने कपडा र हजुरको यो कलर जाने कपडा भयो त्यत्रो कलर जाने कपडा छ भने त्यो सबैलाई बिगार्छ त्यही भएर त्यो एउटा कलर जाने कपडा छुट्याएर राखिदिए त भयो नि त्यो पनि हातैले धोए त भयो नि होइन र त्यो सबै कपडा किन बिगार्नु पर्यो त्यही भने मैले अनि पकेटहरू चेक गर्नु होला कपडा कस्तो हुन्छ भन्दा चापी हुनसक्छ है एउटा के भयो भन्दाखेरि अब एक ठाउँमा है म ठाउँ बताउनु के भयो भन्दा यो सिसा फुट्यो अरे के भएर फुट्यो भन्दाखेरि केही भित्र चापीको छल्ला हुनसक्छ जे पनि हुनसक्छ नभए त्यतिकै फुट्दैन के भित्र छल्ला स्पिडमा घुम्दाखेरि त्यसले लाएर फुट्यो कि भन्ने शङ्का छ नभए यो अहिलेसम्म फुटेको रेकर्ड चाहिँ छैन एउटै मात्र रेकर्ड आयो अहिलेसम्म होइन त्यो माथिको ड्रमबाट र माथिको ड्रम र यसमा चाहिँ के फरक पर्छ माथिबाट यसमा धेरै फरक छ हो त पहिला मैले माथिबाट हालि त लिएको थिएँ मैले चाहिँ त्यति बेला जमाना पहिला कपडा राख्नुहोस् ल सुरुमा मैले चाहिँ पैसाहरू छ अनि पैसा पनि निकाल्नु होइन 27,000 मा लिएर आएको त्यो सेकेन्ड पहिला सुरुमा अब हुँदैन के भाइ यो टच हो त्यति हाल न भनिरहेको छु टोकाएर हाल्ने गर्नु कपडा एक मुष्टा हाल्नु हुँदैन एक कुन्टा यस्तो हाल्नु ल लगाउनु यो हजुरको डोर लक यसलाई यो लक हुन्छ यदि हजुरको लापरवाही गर्नु भयो भने भाँच्यो भने मेसिन चल्दैन त्यही भएर यसलाई राम्रोसित यहाँ समात्ने कुरा त्यसरी राम्रोसित राख्ने लगाउने राम्रोसित तान्ने ल ढोका लाग्यो है ढोका लागेपछि अब हजुरले अन गर्नुहुन्छ यो यताको है अन गर्नुभयो होइन अब हजुरले यो हालेपछि सरब हाल्नुपर्छ सरब हजुरको यहाँ र यहाँ हाल्नु पर्यो यहाँ हाल्नु भएन अन गरेको यहाँबाट पहिला सरब हाल्नुहोस् त सरब चम्चाले हाल्नु चम्चाले यहाँ छ चम्चा छोडिदिने हिँडको चम्चा हालिदिनुहुन्छ ल डाल्नु यहाँ तानियो एउटा यहाँ 2 देखाएको छ यहाँ 1 देखाएको छ है यो दुईटैमा जान्छ यसमा हाल्नुहोस् त एकमा हाल्ने एकमा हाल्नुहोस् एकमा हालेर यता हो यता यता नपार्नुहोस् है यता हाल्नुहोस् 2 को अर्थ के हो 2 को भनेको यति बढ्ता हाल्नुहोस् भन्ने कुरा थोरै यति अब थोरै योभन्दा यति थोरै हो पार्ट पनि त ठुलो छ नि त्यो ल यसलाई लगाउनुहोस् यसलाई अन गर्नुहोस् मेसिनहरूको चल्यो हो हजुरको यसमा माथिबाट हजुरको तातो पानी धुँदैन यसले तातो पानी धुन्छ अटोमेटिकै है तातो पानी भित्रै सिस्टम छ अनि हजुरको माथिकोमा हजुरको चाहिँ स्पिन चाहिँ लिमिटेड हुन्छ नि यसको बढी पनि हुन्छ हैन माथिकोमा फङ्सनहरू कम हुन्छ यसमा धेरै छ हैन सबै अनि पैसा पनि धेरै छ फेरि अब हजुरको यो बेबी स्टिम केयर छ एलर्जी केयर छ इजी केयर छ मिक्स छ टर्बो वास छ इको छ कटन छ यो सबै धुने फङ्सनहरू हो हजुरको टुब क्लिनरको छुट्टै हो डाउनलोडिङ साइकलहरूको छुट्टै हो दुईटा छुट्टै हो यो हजुरको सबै यताको सबै धुने आइटमहरू हो हजुरले कुन कपडा लाउनु भएको छ अब हजुरलाई त अब कटन छ कि उलन छ कि सिलिकन भन्ने छ कि हैन अनि पछि गएर चाहिँ कुन फङ्सन छ हजुरको कुन कपडा लाउनु भएको छ त्यो त अब हजुरले जान्नु पर्यो हैन तर चाहिँ के हुन्छ भन्दाखेरि अब हजुरको पनि भयो उहाँको पनि भयो बच्चाहरूको पनि भयो बाबुहरूको पनि भयो सबैको भयो तर कपडा चाहिँ हजुरको कटन पनि छ उलन पनि छ सबै छ भन्दा कम्पनीले के गरेछ भन्दा एउटा मिक्स भनेर फङ्सन दिएछ है यसमा हाल्दाखेरि के हुन्छ भन्दा 40 डिग्री तातो पानीले कपडा धुन्छ 1000 को स्पिनले कपडा निचर्ने काम गर्छ मैले 40 डिग्री तातो पानीले कपडा धुन्न घटाउँछु भन्नुहुन्छ भने यो टेम्परेचरलाई घटाउन मिल्छ चिसो पानीले धुन पनि मिल्छ अलिकति तातो पानी त धुम्न मेसिन ल्याइसकेपछि अलिकति राम्रो धुन्छ तातो पानीले भन्दाखेरि 20 बनाउन मिल्छ तातो पानीको भयो हजुर कम्प्युटरले सेट गरेको 40 छ स्पिन भनेको निचर्ने हजुरको बाक्लो कपडा छ भने अलिकति बढाउन पनि पाइन्छ बाक्लो कपडा पानी अलिक फारेन जस्तो भयो भने 1400 भनेको बेपत्ता बढ्ता हजुरको चाहिँ हाइएस्ट हो 1400 को आरपीएम मा मेसिन दौडिने भनेको धेरै निचर्नु कपडा कच्चाकुचुक पनि हुन सक्छ अलिकति लाइन त बरु एक नासले सबैले उड्ने तानियो तर हजुरको ब्ल्याङ्केटहरू पातलो खाले ब्ल्याङ्केटहरू हुन्छ नि पातलो खाले हुन यो चाहिँ हजुरको 8 केजी भनेको पानीसितको 8 केजी हो कपडा मात्र 8 केजी अड्दैन
पानीसितको 8 केजी हो। अलिकति चाहिँ अलिकति बाक्लो कुराहरूलाई अलिकति यसमा धुँदा ठिक हुन्छ, नभए हजुरलेको चाहिँ 1000मै धुँदा बेस्ट नर्मल है। यो टेम्परेचर हो हजुरको यहाँ यसो गरेपछि अटोमेटिकै सेट हुन्छ, यसलाई मिलाउनु त पर्दैन। तर हजुरले जान्ने भएर मिलाउँछु भन्नुहुन्छ भने मिलाउन नि मिल्छ है। अरू हजुरको अब हजुरको यो बेबी स्टिल केयर भनेको बच्चाहरू अलिक बढी कीटाणुमा हिँड्ने भएको भएर अलिक बढी मैलो हुने भएको भएर ब्याक्टेरियाहरू यताउता हुने भएको भएर यसलाई चाहिँ यसलाई र यसलाई दुईटालाई एलर्जीलाई रातो अक्षरले चाहिँ कोट गरेको छ है। त्यो भनेको अलिकति बिरामी भएको बच्चाहरू लाको कपडाहरू बिरामी तन्दाहरू यी चाहिँ भनेको अलिकति रातो कोटले गरेर चाहिँ यो भनेको अलिक बढी नै हजुरको चाहिँ बढी नै टाइम पनि लिन्छ। 60 डिग्री तातो पानी पनि अलिक बढी उम्लेकोले गर्ने भयो, कीटाणु मार्ने भयो नि त त्यही भएर त्यही हिसाबले सेट गरिदिएको छ। तर होइन मैले त यो मिक्समै चलाउँछु, मलाई त अरू थाहा छैन भन्नुहुन्छ नि मिक्समै चलाए पनि बेस्ट है हजुरहरूलाई के। अब हजुरको यो भयो, अब धारा 24 घन्टा खोलिदिनु होला। 24 घन्टा खोल्दैन त्यो अटोमेटिक हो। तर बिजुली के गर्नु भन्दा काम सकेपछि निभाइदिनु होला, किनभने कहिले कहिले लो भोल्टेज हाई भोल्टेज गडाङगुडुङ इधर उधर हुनसक्छ, बोर्डलाई असर गर्न सक्छ। झिकेर राख्यो त होला नि, चाहिने बेला मात्रै जोड्यो नि त होला हो। त्यो पानीको चाहिँ मिलाइदिनु 24 घन्टा चाहिँ अन भयो भने केही फरक परेन। पानी खोलेको छैन, खोलेको छ पानी खोलेको अब भयो पानी। दुईटै खोलेको छ धारा टङ्कीको पानी टङ्की कति लिटर 1000को 2000को ल यो भयो होइन। अब अर्को कुरा सिकाउँछु हजुरलाई, यो महिनामा एकचोटि यो सफा गरिदिनु होला यसमा फिल्टर है। यसरी यो महिनामा एकचोटि सफा गरिदिनु होला, बुरुसले सफा गरिदिनु। यसमा हजुरको चाहिँ कपालमा टाँसेका रमहरू हो त्यो मैला जान्छ त्यसलाई चाहिँ सफा गरिदिनु होला है। ल मैले अब हजुर स्टार्ट गर्नुहोस्। ल ठिक छ यो स्टार्ट यो अन हो, यो स्टार्ट हो। यो हजुरको अब जी भाइ यो ढोका लागिएन यी सिस्टमले नै बतायो, आवाज दियो होइन। यसलाई अफ गरिदिनु, ढोका ढाप्पा पार्नुहोस् है। अब स्टार्ट गर्नुहोस्। दुईचोटि दबाउनु भयो कि एकचोटि फ्याक्टर दबाउ न। दुईचोटिबाट एकैचोटि भएको थियो। यो फङ्सन यो छ नि यो ब्ल्याङ्कमा छ, हजुरको बत्ती बोलेको छैन हो। यसलाई हजुरले कहाँ लगाएर राख्नु पऱ्यो? मिक्समा। ल अब दबाउनुहोस्। यो डिडी मोटर हो। त्यो के हो? हजुर यो अब यो सेन्सर छ यसमा। मेसिनले त थाहा पाउनु पऱ्यो नि कुन कपडा हालेछ, मिक्समा त हालेछ, कस्तो कस्तो कपडा हालेछ, के हालेछ। यो हजुरको चापी लाग्यो, अब तानेर आउँदैन, जबरजस्ती नतान्नुलाई भाँच्यो भने कम्पनीले आफै बिग्रियो भने त पेमेन्ट गरिदिन्छ है। हजुरको जबरजस्ती तानेर भित्रको लग भाँचेको छ भने त कम्पनीले पेमेन्ट त गर्दैन, त्यो केयर गर्नु होला है। ढोका लाग्छ, जबरजस्ती नतान्नु होला। यहाँ इन लेखेर यो डिस्प्ले आउँदैन भने बल्ल चाहिँ हजुरको ढोका खोल्नु होला। अहिले हजुरको चाहिँ यो हजुरको घुम्छ यी घुमिया छ। यो हजुरको कस्तो कस्तो कपडा हाल्नु भएको छ त। अब हजुर 1 घन्टा 7 मिनट लियो, 1 घन्टा 7 मिनटमा हजुरको कपडा धुन्छ, निचर्छ होइन, सुकाउँछ भनौँ न। केही पर्सेन्ट त अब घाममै राख्नुपर्छ, त्यस्तो हुन्छ है। भनेपछि यो अब 1 घन्टा 7 मिनट भनेको यसले लिएको यसको घडी यसको टाइम र घडीको टाइम फरक हुन्छ फेरि, किनभने यो पानी घट्ने बेलामा यो टाइम घट्दैन, पानी आउने बेलामा टाइम आउँदैन। त्यही भएर यो 1 घन्टा 7 मिनट त यसको टाइम हो होइन। तर घडीकोसित म्याच हुँदैन, घडीकोसित 15-20 मिनटको फरक हुन्छ। छिटो कि ढिलो? बढी 1 घन्टा 25 मिनटमा यसको 1 घन्टा 7। भनेपछि यो कपडा अब 1 घन्टा 25 मिनटमा यो सकिन्छ। लाइन गयो भने सकभर लाइन गयो भने जुन टाइम हो त्यही टाइमबाट चल्छ। ल हजुरको सरप एकातिरको लिएर गयो, एकातिरको लैजाँदैछ है। पहिलाको भन्दा त यो त धेरै सिस्टम रहेछ, चेन्ज रहेछ।
माथिबाट राखेको यो कटन भनेको कटन भयो इको 40 र 60 भनेको छ 40 र 60 को कोल्डले कपडा धुने हो होइन इजी गियर भनेको त्यही हिसाबले फङ्सनहरू दिया हुन्छ एउटा 14 मिनटको छ हजुरको मर्निङ वाक गरेर आउनुभयो अब सफा कपडा छ पसिना मात्र छ त्यसलाई धुनलाई 14 मा धोएपछि 14-15 मिनटको फङ्सन हो त्यसमा धुँदा हुन्छ है महिनामा त्यसलाई कता घुमाउनु पर्छ त नि यता यसरी घुमाइदिन्छु यसरी र यसरी घुमाउने त्यहाँ ल सरफ लिएर गयो है ल कपडा धोएर भ्यायो धोएर भ्याएपछि आफै टेनिङ बज्छ बजेपछि अनि हजुरको चाहिँ त्यसपछिको 1 मिनटपछि बल्ल तान्नु होला हामीलाई सुनिएन सुनेन नि डिस्प्ले अफ भएपछि तान्नु होला यो फङ्सनले काम गरेन र अफ भएछ बत्ती गएको छ भने नतान्नु होला बत्ती गएको छैन र सर्नु भइरहेछ भने कपडा धोएर भ्याएको छ भने बुझ्नु अनि तान्नु है ल यही हो मैले यसको फोटो खिचेको खिच्नु यहाँ वाइफाई छ ल्याउनु न वाइफाई एकछिन कनेक्ट गर्नु मेरो तान्नु वाइफाई त मेरो थाहा नि यसो एउटा गर्नु है मलाई थाहा छैन होइन त्यहाँबाट कसरी निकाल्छन् केटाहरूले के आज शुक्रबार आज टाइममै रिपोर्ट हाल्नु त भन्नु भनेको पानी